एकदम नदिएको नि होइन, तर गलत ठाउँमा गलत तरिकाले युज भइरहेछ के. लगभग 65 वटा गाई भैँसी छन्, प्रतिदिन 280-300 लिटर दुध उत्पादन हुन्छ. 6-7 जना कामदार छन् लगायत म पनि काम गर्छु यसमा. त्यसपछि मेरो आफ्नो दुध डेयरी छ, दुध उत्पादन गरेको दुध चाहिँ मेरा र आफ्नो ग्राहकहरूलाई चाहिँ अब होम डेलिभरीको सिस्टममा दिन्छु. बाँकी चाहिँ मेरो दुध आफ्नै दुध डेयरीबाट सप्लाई गर्छु. अरू लगभग 50 कारहारी बाख्रा छन्, बाख्रा पालन पनि छ. अब घाँस लगानी छ, घाँसहरू पनि लगभग मैले 200 रोपनीमा चाहिँ खेतीयोग्य चाहिँ जमिन लिएर लगभग 50 रोपनीमा घाँस मात्रै लाउँछु. अब बाँकी अब धान पनि, धान खेती मकै घाँस त्यो पनि घाँसको लागि पनि उत्पादन गरिन्छ. अब त्यही हो अहिलेसम्म चाहिँ यो व्यवसाय गरेर म सन्तुष्ट छु. अब केटाकेटी पढे राम्रै, एउटा छोरा अब चाहिँ सिए भयो चार्टर्ड एकाउन्टेन्ट, एउटा चाहिँ इन्जिनियर, छोरी सिभिल इन्जिनियर, एउटी छोरी चाहिँ नर्स, लगायत अरू पनि डिग्री भनौँ. अब केटाकेटीले 5 वटा केटाकेटीलाई डिग्रीसम्म पढाएँ सबैलाई, सबै राम्रै छन्. कसैले ब्याङ्कमा काम गर्छन्, कसैले कता काम भनौँ विदेश गएका छन्, त्यस्तै छ, राम्रै छ. यही हो, म त्यो 61 सालमा आएर त्यही वर्ष नै सुरु गरेँ. त्यहाँभन्दा पहिला मुम्बईमा थिएँ म, त्यसपछि आएर त्यहाँ लगायत तुरुन्तै यो चाहिँ पेसा सुरु गरेको, अहिलेसम्म गरिरहेको छु. म मुम्बईमा 20 वर्ष भन्नुभयो. त्यसपछि अब स्वदेशमै फर्केर, फर्केर केही गरौँ. त्यहाँ म अब त्यो ट्रान्सपोर्टेसन र चाहिँ के भन्दाखेरि ब्याङ्किङ सिस्टम सेक्टरमा काम गरेको भएर त्यहाँ चाहिँ धेरै ठाउँमा घुम्ने अवसर मिल्यो. त्यहाँ फर्महरू पनि मैले देखेको थिएँ, गाई भैँसीको फर्महरू. त्यो देखेर यस्ता चाहिँ फर्महरू हाम्रो देशमा पनि चलाए केही हुन्छ भन्ने हिसाबले त्यहाँ पहिला सबभन्दा धौलागिरीकै पहिलो फर्म हो मेरो. त्यसपछि यहाँ गर्नुभयो. अब चाहिँ स्थानीय निकायबाट अब चाहिँ भएको छ, तर चाहिँ त्यो नगन्ने रूपमा खासै सरकारले चाहिँ केही गर्न सक्यो किसानको लागि. मेरो मात्रै नभइकन मैले भलुममा भन्नुपर्छ, देशमा अहिलेसम्म किसान हितमा चाहिँ सरकार गएको देखिँदैन. कृषकको चाहिँ मैत्री चाहिँ अब नीति नियमहरू, नीति नियम त्यो नीति नियम त बकाइदा बनेका छन्, नीति नियम राम्रा छन्, तर त्यो नीति नियम अनुकूल चाहिँ काम देशमा चाहिँ भएको छैन. त्यस्तो देखि क्या छ, धेरैका फर्महरू भाइहरूले धेरै फर्महरू खोल्छौँ भने जमर्को गरे, काम गर्न सुरु गरे, तर चाहिँ त्यसमा सरकारी निकायबाट पनि त्यति राम्रो चाहिँ तिनलाई भन्दा प्रोत्साहन मिलेन, र चाहिँ अब उनले चाहिँ भनौँ काम गर्न पनि सकेनन्, उचित वातावरण बनेन. त्यही कारणले विस्थापित भयो, कति पैसा लगानी चाहिँ उनको डुब्यो, विदेश जान बाध्य भए. त्यस्तो अवस्था चाहिँ नहोस्, कसैले फर्म सञ्चालन गर्छ भनेपछि भोलि गएर त्यो कृषक चाहिँ विस्थापित होइन, स्थापित होस् भन्ने मेरो चाहिँ धारणा. कम्तीमा पनि 6 लाख खर्च हुन्छ मेरो फर्ममा. अब त्यहाँभन्दा माथि कहिले आउँछ कहिले आउँदैन, त्यस्तै हो. कहीँ कसैले दुधको पैसा दिँदैन, कहीँ कता जान्छ, कोही भागेर जान्छ, त्यस्तै हो. अब हुन्छ,
व्यवसाय भनेपछि केही न केही तकलिफ गाह्रा कठिनाइ त छन् छन्, त्यो सबै झेलेरै गर्नु पर्यो। भन्दा पनि मैले 2-4 सयजनाको घर परिवार चल्ने चाहिँ रोजगारी दिन सकेको छु। अब भनौँ न गाउँबाट सहर पसेकाहरूलाई स्वच्छ दुध खुवाउन सकेको छु, म सबभन्दा ठुलो त्यसमा सन्तुष्टि छु। कस्तो छ त अब सन्तुष्ट नभए त 20 वर्ष चल्दै चल्दैन होइन? हजुर, कई कुरा छन्, कठिनाइ छन्, बाध्यता छन्, हजुर ती पनि त आफ्नो ठाउँमा छन्। भए पनि अब 20 वर्षसम्म गालेको पेसा त्यसबाट नै सन्तुष्ट छु। धन्यवाद। 6 जना 6 जनाले काम गर्नुहुन्छ। अनि यो फर्मको लागि गाई भैँसीको लागि चाहिँ कति रोपनीमा घाँस लगाउनु भएको छ, कसरी म्यानेजमेन्ट गर्नुभएको छ? 200 रोपनी लगभग 150 रोपनीमा धान खेती सबै हुन्छ। हजुर, 50 रोपनीमा लगभग घाँस मात्रै। हजुर, र बिरपाखो चाहिँ खनेको मतलब खरबारीहरू किनेको छ। हजुर, त्यो पनि लगानीमा छ, लिजमा लिएको छ। हजुर, त्यसमा लगभग तपाईँको चाहिँ त्यो पनि 200 रोपनीभन्दा माथि फेरि पाएको। ठिक्कै भयो र लिटर नै दिएको नि अहिले 15 लिटर दिन्छ नि, 12 लिटर छेउको अहिले दिन्छ होइन, त्यो त छ नि छेउमा ठुलो गाई। हजुर, यो यतापट्टि रातो छ त्यसले पनि दिन्छ, पल्लो छेउमा ठुलो गाई त्यसले पनि दिन्छ, ऊ त त्यता पनि छ नि त दिन्छ, 12 लिटरसम्म एक टाइम। यो कठिनाइको पेसा हो, सहज छैन। मान्छे कसैले यो पेसा गर्छ भने नगर नहुने चाहिँ होइन, हुन्छ, तर त्यो कठिनाइ, त्यो सङ्घर्ष, त्यो भनौँ त्यसमा पर्नु जाने मेहनत होइन, परिश्रम मान्छेको कति के गर्नुपर्छ, ती सबै तहबाट आफू चाहेर कतै नडगमगाइकन यदि गर्न सक्यो भने यो पेसाबाट नहुने चाहिँ होइन, नभएको भए मैले पनि गर्दिनँ होला 20 वर्ष होइन, तर कठिनाइ छ, यसलाई बुझेर सम्झेर गर्न सक्छु भन्ने आँट भए मात्रै सुरु गरोस्, कहीँ गएर सिकोस्, काम सिकेर उसले देखेर त्यो लै लैको भरमा नगइकन उसले वास्तविक कठिनाइ बुझेर गर्यो भने त्यसले गर्न सक्छ। थ्याङ्क यू।